रविको बारेमा हामी स्ट्रङली उठाउँछौँ। यो तरिका भएन। जाहेरीकर्ताहरूले हामीले जाहेर नै दिएको छैनसम्म पनि भनिसकेका छ होइन। अब राज्य नै लाग्यो भने कुन खालको भन्ने खालको होइन। एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने, एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने, त्यसको हो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भएको छ। जुन देशमा भ्रष्टाचार व्यतिथिको विरुद्धमा बोलेर जेल कोचिन्छ त्यो चाहिँ गलत मान्छेहरूले देश चलाइरहेछ भन्ने मान्यता भनेर मैले भनेको थिएँ। यही हो। रविले म बारम्बार भन्छु त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ। सबभन्दा ठुलो दोष त्यसको त्यही छ। त्यसैको अपराधको सजाय दिइरहेछ। के भने राज्य लागेपछि कसैको केही लाग्दैन, रविको सबभन्दा ठुलो। मैले बारम्बार भनिरहेको छु, रवि जस्तै धेरै सहकारीको हिनामिना गरेछ, जो मजाले दलीय छायामा घुमिरहेछ। काङ्ग्रेस एमालेका जुन सहकारीको जुन हिनामिना गर्ने मान्छे घुमिरहेका छन्, उसलाई अदालत छुँदैन। यो देशमा न्याय रहेन। राज्यको उपस्थिति छ कहीँ? राज्य त कमाउ धन्दामा मात्र लागेको छ, जनताको लागि कहीँ छ? जनताको लागि भए त त्यत्रो सौदीमा 463 जना मान्छे अल्पत परेको छ। त्यसको केही भइरहेछ? आज सत्तापक्षकै प्रमुख सचेतकले भनेको उठाएको होइन महेश बर्तौलाले। चुनाव हार्ने, कोही राष्ट्रिय सभामा आउने, चुनाव हार्ने, कोही जागिर खोजी गर्ने, यो तरिका ठिक होइन। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर त्यो एउटा कानुनी प्रक्रिया हो, यो कार्यकारीको निर्णय गर्ने अधिकार हो। त्यसमा यो लामो जानै नहुने। जबकि ऐनमा पर्याप्त व्यवस्था छ कि 1 महिना पहिले नियुक्ति गर्नुपर्ने। रिटायर हुनुभन्दा 1 महिना पहिला, रिटायर भएको पनि महिनाभन्दा बढी भइसक्यो। राजनीति पनि गर्ने, चुनाव पनि लड्ने, त्योभन्दा त नाङ्गो के देखिन्छ? यो गभर्नर भनेको दुईटा दललाई लाग्छ अर्थतन्त्र कब्जा गर्ने हिसाबले। संसदमा पनि भोलि पर्सि रविको बारेमा हामी स्ट्रङली उठाउँछौँ। यो तरिका भएन। लघु वित्त र सहकारी पीडित बनाएकै काङ्ग्रेस एमाले लोक। खालि त्यो दोष मात्र देखाएर हुँदैन। यो 3 दशकदेखिको व्यतिथिहरूको आउटकम हो नि त यो के हामी राजनीतिमा आउँदा साथ मात्रै बिग्रियो र अगाडि केही थिएन, त्योभन्दा राम्रो राज्य हो र। सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै सबै खबर सबैका लागि। यो गभर्नर भनेको दुईटा दललाई लाग्छ अर्थतन्त्र कब्जा गर्ने हिसाबले। जबकि मेरो विचारले त त्यहाँ जुन काम गरिरहेछ त्यहाँ भित्रीबाट कसैलाई बनाए हुन्थ्यो, एक्सपिरियन्स हुन्थ्यो। एक फर्स्ट नम्बर होला, सेकेन्ड नम्बर होला, थर्ड नम्बर होला। अब आफ्नो आफ्नो मान्छेको खोजीमा अब यहाँ त तपाईँ देख्नुहुन्छ सर्च कमिटी नै विवादित हो। त्यहाँ सर्च कमिटी बस्ने, फेरि त्यहाँबाट राजीनामा दिने। योभन्दा पहिला डाक्टर विजयनाथ भट्टराई राजीनामा दिनुभयो। अहिले सुनिन्छ डाक्टर विश्व पौडेलले राजीनामा दिनुभयो। महाप्रसाद अधिकारीमाथि पनि रिट परेको छ। विश्व पौडेलको माथि पनि रिट हिजो दर्ता भएको छ। यो सरकारले विवादित गरेर काम गरेर यसले झन् अर्थतन्त्र धराशायी हुन्छ। विभिन्न स्वार्थ समूह यसमा हाबी भएछ। स्वार्थ समूह र जुन दलीय भागभण्डाको शिकार देश भएछ, दलीय भागभण्डाको कारण देशमा कुशासन र विकृति बढ्दै गएर छ। त्यसको एकदम नमुनाको रूपमा राष्ट्र ब्याङ्कको गभर्नरले देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर त्यो एउटा कानुनी प्रक्रिया हो, यो कार्यकारीको निर्णय गर्ने अधिकार हो। त्यसमा यो लामो जानै नहुने। जबकि ऐनमा पर्याप्त व्यवस्था छ कि 1 महिना पहिले नियुक्ति गर्नुपर्ने। रिटायर हुनुभन्दा 1 महिना पहिला, रिटायर भएको पनि महिनाभन्दा बढी भइसक्यो। त्यस कारणले यसमा मेरो एकदम क्लियर बुझाइ छ कि बाहिरको लाउनुभन्दा आफ्नो आफ्नो मान्छे लाउनुभन्दा त्यही भित्रबाटको मान्छेलाई बनाइदिए केही फरक पर्दैन। जुन मानौँ न त्यो निलम ढुङ्गाना त्यही छ, त्यो बनाइदियो के फरक पर्छ? किनभने त्यहाँ काम गरेको अनुभव छ। बाहिरको मान्छे ल्याउनुभन्दा त्यहाँ काम गरेको अनुभवी मान्छे ल्याउनुपर्छ। या त वर्ल्ड लेभलको कुनै इकोनोमिस्ट छ त्यसलाई बनाउँदा पनि हुन्थ्यो। त्यो पनि नगर्ने, मात्र आफूप्रति लोयल हुने र आफ्नो मान्छेको खोजीमा देशलाई बर्बाद पार्ने यो उचित होइन। किनकि आफ्नो मान्छेको खोजी भइरहेछ, राम्रो मान्छेको खोजी भइरहेको छैन। राम्रो मान्छेको कमी देशमा छैन, आफ्नो मान्छेको कमी छ। विश्व पौडेल आउनु भएको छ, उहाँ राम्रो मान्छे होइन, उचित होइन अहिलेको गभर्नर बन्न। उहाँको ठाउँमा भएको भए म जान्थिनँ। किनभने राजनीति पनि गर्ने, चुनाव पनि लड्ने, त्योभन्दा त नाङ्गो के देखिन्छ? त्यो चुनाव हार्ने, कोही राष्ट्रिय सभामा आउने, चुनाव हार्ने, कोही जागिर खोजी गर्ने, यो तरिका ठिक होइन। चुनाव त राजनीति गर्ने। जस्तै म राजनीति गरिरहेको छु, चुनाव लडिरहेको छु, पार्टीलाई टिकट नदिए पनि त म चुनावै लडेँ नि। म गइनँ नि राजदूत माग्न, गइनँ नि गभर्नर माग्न। यो त मेरो पनि पिएचडी छ नि। त्यस कारणले म राजदूत माग्न त जाँदैन, प्लानिङ कमिसन माग्न त जाँदैन, युनिभर्सिटीको भाइस चान्सलर माग्न जाँदैन। किनकि मैले तय गरिसकेँ कि मेरो बाटो जनताको सेवा हो। मेरो बाटो चुनाव हार्ने जित्ने आफ्नो ठाउँमा छ, जनताको बिचमा गएर चुनाव लड्ने हो। तर उहाँ सबै बाटो उहाँले चाहने, यो त भएन नि।
प्लानिङ कमिसनको पनि उहाँ नै बन्ने, चुनाव पनि उहाँ नै लड्ने, चुनाव हारेपछि फेरि राष्ट्रिय सभामा आउनु नसकेपछि गभर्नर पनि उहाँ चाहिँ यो तरिकाले ठिक भएन। यसले एउटा सीमित व्यक्तिको स्वार्थले देश चल्दैन। भनेको कस्तो हामी अब थालनी गर्दैछौँ, यो चुनाव हारेकालाई हुँदा हुँदा राजदूत वा राष्ट्रिय सभासम्म त ल्याइन्थ्यो, अब गभर्नरै बनाउनु पर्ने अवस्था, यो कस्तो थालनी गर्दैछौँ? मलाई लाग्छ राष्ट्र ब्याङ्कको यो प्रक्रियाको लागि सर्वोच्च अदालतमा रिट परेको छ, कानुनी व्यवधान हुन्छ। किनकि क्लियर देखिन्छ नि, दलको सदस्य बिना ऐनमा क्लियर लेखा छ, कुनै पनि दलको सदस्य नभएको दलको सदस्य बिना दलको टिकट पाउँछ? एउटा कुरा काङ्ग्रेसको टिकट त्यो पनि काङ्ग्रेस एमाले जस्तो पुरानो पार्टीको टिकट दलको सदस्य बिना पाउँछ? तपाईँले मलाई बताउनुहोस् न, पाउँदैन नि। हामी दलको सदस्य तब त पाएन, बिना दलको सदस्य। त्यस कारणले सिधा दलीय भागभण्डामा देशलाई को खाडलमा पुर्याउने यो कुरा ठिक होइन। व्यक्तिगत उहाँ मेरो मित्र हो, तर व्यक्तिगत कुराले होइन, देश र जनताको कुरा हो नि यो। व्यक्तिगत वास्तवमा राष्ट्रिय भाउजूको स्वार्थले त्यो भइरहेछ, राष्ट्रिय भाउजूको स्वार्थले मात्रै हो, अरू केही होइन। भनेको गगन थापाले भने जस्तो बिचौलिया आज बेडरुमसम्म पुगेकै हुन्। अब त्यो त तपाईँले हेरिराख्नु भएको छ नि। प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो चुनौती दिन्छु, त्यसलाई प्रमाणित गर्नका लागि को बेडरुममा पुग्छ भनेर उहाँले भन्नुभएको। त्यो त जसले भनेको छ उहाँसँग सोध्नु न, मसँग भन्नुहुन्छ, म तपाईँलाई बताउँछु। आउँदो दिनमा तपाईँहरूको मार्फत नै एउटा काण्डको को बिचौलिया थियो, रियल बिचौलिया त नेताहरू छ नि। एउटा काण्ड घटाएको जुन छ त्यो त बिचौलियाले बाटो देखाउँछ, गर्ने त नेता हो नि। तपाईँ चाहे हरेक काण्डको, ओम्नी काण्डको बिचौलिया को, वाइट बडीको काण्डको को हो, एनसेलको कुन हो, अथवा पोखरा एयरपोर्टको कुन हो, भैरवा एयरपोर्टको कुन हो, जुन 20-25वटा काण्डमा बारम्बार भन्छु यो देश 20 जना बिचौलियाले गरिरहेछ। त्यो बिचौलिया रियलमा नेता हो। यदि मन बिचौलिया नभए सङ्गत नगरिकन मलाई थोरै तानेर बिचौलिया लाग्दैन नि। त्यस कारणले अहिले जुन विभिन्न स्वार्थ समूहको टकरावमा जुन राष्ट्र ब्याङ्क दिशाहीन, नेतृत्वविहीन जुन भइरहेछ, त्यो देशको लागि ठुलो दुर्भाग्यपूर्ण कुरा हो। जस्तो मान्यज्यू अहिले एउटा विषय अझ न्यायिक प्रक्रियाको विषय हुनसक्छ, त्यो त एउटा बाटो भयो नै। हजुर, रवि लामिछानेमाथि जुन प्रकारको सरकारले प्रतिशोध साध्यो भनेर यहाँले पनि उहाँको पार्टीले पनि बोलिरहँदा पछिल्ला उदाहरणहरू जसरी बचतकर्ता नै नक्कली, रकम नै नक्कली भनेर बाहिर आइरहेको छ नि, यसलाई कसरी हेर्न सकिन्छ? राज्य नै यसरी लाग्ने अवस्था रहन्छ? होइन, यो के भने राज्य लागेपछि कसैको केही लाग्दैन। रविको सबभन्दा ठुलो मैले बारम्बार भनिरहेको छु, रवि जस्तै धेरै सहकारीको हिनामिना गरेछ, जो मजाले दलीय छायामा घुमिरहेछ। काङ्ग्रेस एमालेका जुन सहकारीको जुन हिनामिना गर्ने मान्छे घुमिरहेका छन्, उसलाई अदालत छुँदैन। यो देशमा न्याय रहेन, यो देशमा स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मरिसक्यो। रविले म बारम्बार भन्छु, त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ। सबभन्दा ठुलो दोष त्यसको त्यही छ, त्यसैको अपराधको सजाय दिइरहेछ। र यस तरिकाले पुलिसको दुरुपयोग गर्ने जुन अहिले परम्परा सुरु भएछ, यो आउँदै दिनमा यसको डरलाग्दो रूप देख्नुहुन्छ। यति मात्र भन्न चाहन्छु, धन्यवाद। बचतकर्ताहरू आज उहाँलाई भेट्न गइरहेको अवस्था छ, बचतकर्ताहरूको रकम फिर्ता गर्नु पर्दैन राज्यले। अब रवि लामिछानेसँग जसले आफैलाई अन्याय भयो भनिरहनु भएको छ, उहाँहरू गइरहनु भएको छ, किन कारागारमा? होइन, एउटा कुरा भरोसा भएन, सरकारबाट छैन, राज्यको उपस्थिति छ कहीँ? राज्य त कमाउ धन्दामा मात्र लागेको छ, जनताको लागि कहीँ छ? जनताको लागि भए त त्यत्रो सौदीमा 463 जना मान्छे अल्पत परेको छ, त्यसको केही भइरहेछ? आज सत्तापक्षकै प्रमुख सचेतकले भनेको उठाएको होइन महेश बर्तौलाले। त राज्यको उपस्थिति त गरिब, निमुखा, दुःख पाइरहेको जनताको लागि हो कहीँ छ? राज्य त बिचौलिया, दलाल, तस्करहरूको लागि अहिलेको लागि छैन। लघु वित्त र सहकारी पीडित बनाएकै काङ्ग्रेस एमाले लो। कस्तो कुरा तपाईँले बुझ्न नचाहेको? काङ्ग्रेसले एमाले हो, रविको पार्टी कति बनेको? 2 साल 3 साल त भयो। र सहकारी लघुवित्त कहिले देखियो? उहाँलाई न्याय कसले दिने? डाक्टर अमरेश कुमार सिंहहरूले दिने कि हामी त बोलेको बोलेको? काङ्ग्रेस एमाले को दिने? उसको देश हो, देश नेपाली जनताको। एउटा कुरा हामी उठाउँछु, बारम्बार उठाइरहेछु, तपाईँहरूको माध्यमबाट उठाउँछु, संसदमा पनि भोलि पर्सि रविको बारेमा हामी स्ट्रङली उठाउँछु। यो तरिका भएन। अस्ति भर्खर प्रधानमन्त्रीसँग त्यो बसेका थिएन लुम्बिनी प्रदेशको, जसलाई त्यसको पक्राउ पुलिस जारी छ। 1 वर्ष अगाडि पक्राउ पुलिस छ त्यो मजाले प्रधानमन्त्रीको छेउमा गद्दी आसन गर्ने। एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने,
एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने त्यसको हो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भएको छ। रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू, अब दुर्गा प्रसाईको बारेमा त बोल्न सक्दिनँ, तर रविन्द्र मिश्रलाई अन्याय भएको छ। किनभने दुर्गा प्रसाई त आफै गाडी हाकेर त्यस्तो गर्दाखेरि त्यसले पनि नियम कानुन तोडेकै हो। तर सरकार सुशासनको नारा घन्काइरहेको छ नि त। सरकारको 1 नम्बर बुँदा नै सुशासन। जे नगर्ने त्यही नारा हुन्छ नि, जे कुरा गरिँदैन नि त्यसैको नारा हुन्छ। धन्यवाद। अब यो अहिले रवि लामी छानेज्यू तपाईँ पार्टी सभापति कारागारमा हुनुहुन्छ, बाहिर विभिन्न खालका कन्ट्रोभर्सीका कुरा अहिले पनि आइरहेका छन्। अब जाहेरीकर्ता नै फिर्ता हुने अवस्था, उहाँले फिर्ता लिनुपर्ने अवस्था, नक्कली रकम, यो के हो मान्यज्यू? यसलाई कसरी हेर्नु भएको छ? त्यो त अब मैले भने यो लेभलको त्यो प्रतिशोध अब खास भन्यो भने अब यो चिज त कस्तो भएको छ भन्दा अब जाहेरीकर्ताहरूले हामीले जाहेर नै दिएको छैनसम्म पनि भनिसकेको छ होइन। अब राज्य नै लाग्यो भने कुन खालको भन्ने खालको होइन, यो एकदम अप्रिय परिस्थिति भनौँ न। अब उहाँको छुट्ने सम्भावना यो यसले के देखाउँछ कि अथवा यो 1-2 जनाले हो उहाँहरूले किन समयमा बोलिदिनु भएन भन्ने किसिमको पनि आउन सक्छ के हो? होइन अब हामी पनि आशावादी छौँ होइन। अब न्यायालयप्रति अब एउटा सबैको आशा नै हो। अब यो सबै चिजहरू हेरेर उहाँहरूले उचित न्याय गर्नुहुन्छ। अब यो न्यायालयमा भएकोले गर्दा हामीलाई पनि कति कुराहरू परिबन्ध छ। एउटा सुसंस्कृत राजनीति भनेर बसेका छौँ हामीले, न्यायालयमा भएको विषयहरूमा भनेर कानुनी साइडबाटै हामीले हेर्न खोजेका छौँ। हामी आशावादी चाहिँ छौँ। अहिले आएका यो घटनाहरू जुन भनौँ न सञ्चारमा पनि, सञ्चार माध्यममा पनि छ्यापछ्याप हिसाबले मैले जाहेर नै दिएको छैन भन्ने खालको कुराहरू आइरहेछ। त्यसलाई पनि मेरो विचारमा न्यायालयले गम्भीर तरिकाले हेर्छ। जस्तो रकम नै यहाँ गलत हालियो भन्ने किसिमको त्यस्तो पनि भयो होला मान्यज्यू? खै अब कस्तो खालको आज पनि ऊ संसदमा पनि मुलुकै कस्तो परिस्थिति थ्रु गइरहेको जस्तो लाग्छ मलाई होइन। अब त्यो सबै तथ्य प्रमाणपत्रहरू अदालतको भनौँ न आँगनमा भएकोले गर्दाखेरि त्यहाँबाट कस्तो खालको निर्णय हुन्छ त्यसमै भर पर्छ। भनेको अब सहकारी पीडितहरू पनि मान्यज्यूलाई भेट्न जानुपर्ने, रवि लामी छानेज्यूलाई भेटेर फर्किए भन्ने कुरा छ, सत्य हो? उहाँलाई भेटेर अब न्याय दिनु पर्यो तपाईँले नै, हामीलाई सिंहदरबारको ढोका बन्द भयो भनेर उहाँले जुन हारगुहार गर्नुभएको यो कुरा सत्य हो? त्यो हामीले पनि संसारबाटै देखिया हो होइन। अब यस्तो छ नि, मैले भने सरकार गठनको प्रक्रियामा नै एउटा कारण त सहकारी पीडितलाई न्याय दिने भनेको थियो नि त। 7 बुँदाको त्यो सहमति खै त कतिजनाले पाए त बचतकर्ताले? अदालतले समेत त्यो सहकारीको वसुल उपर गरेर बचतकर्ताहरूको पैसा दियो भने खै त सरकारले काम गरे? मैले भने खालि देखाउनलाई मात्र त्यो 7 बुँदे सहमति हो कि अथवा हामीसँग प्रतिशोध साध्नलाई मात्र हो कि? मैले कामै त गरेँ। कतिजना सहकारी पीडितले पैसा पाए त? आज 10-11 महिना 1 वर्ष हुन लागिसकेको छ होइन। भने सरकार गम्भीर छैन, जिम्मेवार छैन। सहकारी पीडितलाई न्याय दिने पक्षमा छैन सरकार? खै देखेन नि त। मैले भने तपाईँ 500 भन्दा बढीलाई हामीले न्याय दियौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै भने होइन आफ्नो प्रगति विवरणमा? त्यो भाव भयो। अहिले सहकारी पीडितहरू चाहिँ किन चाहिँ फेरि आन्दोलनको तयारी गर्दैछन् त? लघुवित्त पीडितहरू अर्धनग्न भएर माइती घरमा आउनु परेको छ। खालि त्यो दोष मात्र देखाएर हुँदैन। यो 3 दशकदेखिको व्यथितिहरूको आउटकम हो नि त यो के हामी राजनीतिमा आउँदा साथ मात्रै बिग्रियो र अगाडि केही थिएन त्योभन्दा अगाडि राम राज्य हो र भनेपछि मैले अस्ति पनि भने संसदबाटै बोलेको छु होइन। जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा बोलेर जेल कोचिन्छ त्यो चाहिँ गलत मान्छेहरूले देश चलाइरहेछ भन्ने मान्यता भनेर मैले भनेको थिएँ। यही हो भ्रष्टाचार विरुद्ध जो बोल्यो होइन त। अहिले त्यही जेल कोचिनु पर्ने अवस्था। एक्चुअली हेर्नु न अहिलेको परिस्थिति तपाईँले हेर्दै जानु भने कोलाई जेलमा राखेको छ। अस्ति कहिले रेशमलाई कहिले कसलाई होइन। अब सरकार जवाफदेही छँदै छैन। सरकार जवाफदेही किन भएन? आज रेशम चौधरी, आज नयाँ दलका नेताहरू, नयाँ उदाउँदै गरेका पार्टीहरूमाथि किन यो सरकार हाबी हुने अथवा प्रतिशोधको राजनीतिमा उत्रेको हो सरकार? प्रतिशोधको पनि अब आफूले केही पनि गर्न नसकेको कुराको धाकछोप चाहिँ अरूलाई दोष लाउन खोजेको कि 30 वर्षदेखि उहाँहरूको रजगज अनि हामी 3 वर्ष पनि नभएकोलाई चाहिँ त्यो दोष देखाउन खोजेको कि त्यो चरित्र त्यो प्रकृति। सहकारी पीडितलाई न्याय कसले दिन्छ? अब दिन त सरकारले नै दिने हो। यो सरकारले सकेन, गतिलो सरकारले दिन्छ। त्यो गतिलो सरकारको हुन्छ, राष्ट्रपति सहितको हुन्छ, समयले बताउँछ। यो गभर्नरको विषयमा के हो मान्यज्यू तपाईँहरूको धारणा? अब यत्रो बजेट अधिवेशन भएकोलाई देशमा गभर्नर छैन। यो जस्तो योभन्दा हास्यास्पद केही हुन्छ भने क्या भने अहिले त बजेट ल्याउँदैछौँ गभर्नरै छैन, गभर्नर नै छैन होइन भने खेलाँची सम्झिनु भएको छ यो होइन। उहाँहरूले खेलाँचीको रूपमा भागबन्दाको हेर्नु न। मैले भने यस्ता नियुक्तिहरू देशको महत्त्वपूर्ण नियुक्तिहरू पनि पार्टीमा बाँडेर बसेको छ। मैले भने उत्कृष्टताको खोइ अनि किन बसे नेपालीहरू नेपालमा भने यस्तो खालको सिस्टम छ होइन। एकदम व्यथितिको पराकाष्ठमा छ। भनेको यहाँ त जिल्लामा पुग्नुभयो अन्तिममा। अब
जिल्लामा अहिले के भन्छन् त रवि लामिछानेको कारागार बसाई पार्टीको तपाईँहरूको आन्तरिक गतिविधि तपाईँहरूले जसरी मजबुत बनाएर लगिरहनु भएको छ, यद्यपि सभापति नहुँदाको त्यो अभाव त खड्किन्छ नै, तर पनि अहिले जिल्लामा अब त के लाग्यो 84सम्म के होला, सभापति नै कारागारमा हुनुहुन्छ, अब त निस्किने हो कि होइन भन्ने मनस्थिति छ के छ पार्टी कार्यकर्ताहरूमा? कार्यकर्ता मात्र होइन, आम नागरिकहरूले समेत तिमीलाई अन्याय नै भएको भने अहिले नागरिकहरूले झन् बुझ्यो। त्यतिखेर हामीले भन्दाखेरि के ट्याग लगाइदिए उहाँहरूका, अब मान्छेहरूले त्यस्तै खालका अफवाह गलत समाचारहरू राखिदिने, तर अहिले जनताले नै बुझिसकेका छन् क्या। अब अहिले हामीले भन्दा पनि होइन, पार्टीले भन्दा पनि जनताले भनिरहेको छन् क्या। अर्को पालि त माथि मात्र होइन, स्थानीय चुनावमा पनि घन्टी बजाउनुपर्छ भने जनताले बोल्न थालेका छन् क्या। ए अब स्थानीय तहदेखि नै अब त्यो तयारीमा पनि छौँ हामी, त्यसको अहिले हाम्रो छलफल पनि छ। हस्, थ्याङ्क यू सो मच मान्यजी। अब यो गभर्नर 1 महिनाभन्दा अगाडि नै नियुक्त गर्नुपर्ने, 1 महिना पछाडिसम्म पनि हुन सकेका छैन, यो हलो चाहिँ अड्क्यो कहाँ, के हो यो गभर्नर किन नियुक्ति हुन सकेन? व्यतिथिमा अल्झियो, कसको स्वार्थ पुरा भएको छैन त्यस भएर चाहिँ अल्झिएको छ। यस्तो अल्झाउने चाहिँ काम जसले गरेको छ त्यो अपराधी हो। कसको स्वार्थ चाहिँ पुरा भएन त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले भन्न मिल्दैन। अनि यहाँकै मुखबाट सुन्न चाहन्छौँ हामी। मैले भन्दैन, मलाई चाहिँ तपाईँहरूले कुरो उठाउने अनि आफूले बिहोर्न नचाहने, आफूले बुझ्नुहोस् न, अरू कसैलाई प्रयोग गर्नुहोस्। मैले भन्ने यो संरचनाभित्रबाट खोज्नुहोस्। होइन, यहाँ त दाइ कि भाउजू कि भनेर चर्चा छ नि त, यहाँले भनिदिँदा फरक पर्दैन? भन्दैन। ल अब अर्को विषय सोध्नु। जस्तो अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया चलिरहेछ, उहाँमाथि त हदै भयो भन्ने कुरा छ नि अहिले, जसरी सहकारीका पीडितहरू उजुरी फिर्ता लिने अवस्था आइरहेको छ, जाहेरीकर्ताहरू, यसलाई के भन्नुहुन्छ? सहकारीका उजुरीकर्ताहरूले फिर्ता लिने भनेर भन्ने कहाँ हुन्छ र? सहकारीमा जम्मा गरेका सहकारीका व्यक्तिहरू, सरकारीका सदस्यहरू अथवा त्यहाँ पैसा जम्मा गरेकाहरूले पैसा पाएका छैनन् र उनीहरू बेचल्लीमा चाहिँ पुगेका छन्। त्यो पैसा दुरुपयोग भइरहेको छ। त्यो दुरुपयोग गर्ने ठाउँमा कति रविजी संलग्न हुनुहुन्छ, कति संलग्न हुनुहुन्न, कति जानेर संलग्न हुनुहुन्छ, कति नजानेर संलग्न हुनुहुन्छ र कानुनले के भन्छ त्यो त पालना गर्नैपर्छ उहाँले। त्यस भएर कहिलेसम्म बस्नुहुन्छ, के बस्नुहुन्छ भनेर भन्ने विषय चाहिँ मेरो होइन, तर यो चाहिँ विषय टुङ्गो लाग्नुपर्छ। यदि राज्य छ देशमा भनेर भने यो राज्यले त्यो टुङ्गो लगाएर जनताको पैसा जनतालाई दिलाइदिनुपर्छ, गल्ती गर्नेलाई कारबाही गर्नुपर्छ। राज्य टुङ्गो लाउँछ त? रवि लामिछानेलाई टुङ्गो लगाए जस्तै आज उजुरीकर्ता जस्तो नक्कली उजुरीकर्ता नै खडा गरियो, नक्कली रकम नै त्यहाँ राखियो भन्ने जसरी आइरहेछ नि मान्यज्यू, यो यसलाई कसरी हेर्न सकिन्छ? त्यो छानबिन गरेर मात्रै टुङ्गो लगाउन सकिन्छ। अहिले यो बाटो हिँड्दाखेरि छोपेर आफ्नो स्वाद फेर्ने चाहिँ काम मैले गर्दैन। होइन, यो सत्य नगर्नुहोस्, मैले त्यसको जवाब दिएँ। यो भित्र सत्यता छ कि छैन? जसरी उहाँले भन्नुभएको छ नक्कली हाम्रो नाम लियो, जबरजस्त रूपमा सरकारले, प्रहरीले हाम्रो नाम राख्यो, नक्कली पैसा राख्यो। के को निम्ति राख्छ कसैले पनि? त्यत्रो यत्रो उत्पाद छ, कति 4 खर्बको कति चाहिँ भइसक्यो, त्यत्रो चाहिँ बर्बाद भएको छ। त्यो त सबै जबसम्म त्यो पैसा आउँदैन तबसम्म हाम्रो राष्ट्र अगाडि बढ्नै सक्दैन। त्यो पैसा चाहिँ निक्लिन पर्यो नि त कहीँ न कहीँबाट, कहीँ त होला नि पैसा। त्यो कहाँ छ मान्यज्यू? पैसै निस्किँदैन, पैसाका मुख्य मालिक जीवी राई निस्किनुहुन्न। तपाईँहरूले खोज्नुहोस् त्यो जीवी राईको जवाफ त हिजो कि अस्ति मैले दिइसकेको छु। ल भयो, त्यसमा चाहिँ आज पनि दिइदिनुहोस् न मान्यज्यू। पर्दैन। जीवी राई कहाँ छन्? जीवी राईलाई किन समात्न सक्दैन सरकारले? सरकारलाई सोध्नुहोस्, म त रहिदिनै भएँ, जनता जनार्दन भएँ। अनि मान्यज्यूका कुरा सुन्दैन सरकारले? तपाईँहरूले भनेको कुरा जीवी राई आज खोज्नु? म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि चाहिँ हल्लिया छ कि छैन भन्दै हेर्दै त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्नुपर्ने भन्ने नगराउनुहोस् न। भनेको आज कमजोर भयो सामाजिक संरचना, प्रधानमन्त्री गृहमन्त्री जो कमजोर भए, हल्लाउन नसक्ने अवस्था आयो। के आयो आएन त्यो उहाँहरूलाई जान्नुहोस्, तर देश यस्तो अवस्थामा छ, यस्तो अवस्थामा रहन हुँदैन। जसले जिम्मेवारी लिएको छ उसले यो जम्मै चाहिँ पुरा गर्नुपर्छ र यो व्यथितिको अवस्थामा रहन दिनु भनेर भनेको हामी सबैको व्यथिति हो। हाम्रो उज्जवल भविष्य होइन, अन्धकार छ भविष्यतर्फ जाने। अहिले तपाईँले गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेको भए तपाईँले अघि भने जस्तो के गर्नुहुन्थ्यो? सहकारी पीडितहरूले न्याय पाउँथे निष्पक्ष रूपमा? सबैले पाउँथे। जीवी राई आउँथे कि आउँदैन थिए? गृह मन्त्रालयले पुरा गर्न पर्ने कुनै पनि काम, कुनै पनि कुरा, कुनै पनि नीति बाँकी रहने थिएन यदि यहाँको नेतृत्वमा अहिले गृह मन्त्रालय भएको भए। हो,
कि यो सत्तामा हुँदा मात्रै विपक्षमा हुँदा अर्को कुरा, सत्तामा हुँदा एउटा कुरा, नेताहरूको त बोलीमै ठेगान हुँदैन भने जस्तो त होइन कतै? अहिले म सत्तामा छैन, मैले त्यही भनेको छु। जस बेला सत्तामा थिएँ यही भनेको थिएँ अनि यही गरेका थिएँ, अनि मलाई चाहिँ किन सुन्नुहुन्छ यो? अब भैरवा एयरपोर्टमा त्यहाँ देख्नुभयो यहाँले भैँसी कुदै छन्, भैँसीले नै मन्त्रीज्यूलाई लखट्ने अवस्था तस्बिर आयो, यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू? त्यसको जवाब पनि अस्ति मैले दिइसकेको छु। आजतिर मिल्दैन? मिल्दैन, यो घरिघरि त्यही एउटै, त्योभन्दा अर्को हुँदैन नि त। मान्छेलाई आनन्द आउनु त नयाँ नयाँ आउनु पर्दैन? एउटै भनिसक्यो, अस्ति भनिसक्यो यो बामदेवलाई अरू केही छैन भनेर भन्छन्। यो सरकार कहिले ढल्छ त्यसो भए? सरकार जहिले ढल्न पर्ने हो त्यसै बेला ढल्छ। अनि सरकार आज ढल्यो भोलि ढल्यो भन्ने चर्चा बेला बेला आइरहन्छ। बेला बेलामा त अब त नेपालका राजनीतिक पार्टीहरू यो सिस्टम चाहिँ क्वेसन चाहिँ खडा भइरहेका छ। यदि नेपालका राजनीतिक पार्टीहरू जसले यो संविधान बनाए उनीहरू सचेतन भएर योजनाबद्ध रूपमा नेपालको पक्षमा उनीहरूले विकास गरेको राजनीतिक परिस्थिति, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था यो सबैको चाहिँ पक्षमा काँध थापेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्दैनन् तबसम्म हाम्रो देशको स्थिति कसैले केही भन्न सक्ने अवस्था छैन र नराम्रो दिशातर्फ बढ्ने अवस्था सिर्जना भइरहेको छ। अब अन्तिममा 15 गतेबाट अनिश्चितकालीनका लागि आन्दोलन गर्ने राजावादी फेरि सडकमा आउने भनिरहनु भएको छ। अब जसरी पनि व्यवस्था उल्टाएर राख्छौँ, फर्काउँछौँ हामी राज संस्था भनिरहनु भएको छ। के गर्नुहुन्छ तपाईँहरू? उनीहरूले त्यस्तो किसिमको काम गर्यो भने अर्कोले त्यस्तै काम गर्छ, पछाडि जो गर्छ अगाडि चाहिँ गर्ने कमजोर हुन्छ, त्यसलाई सिद्धाइदिन्छ। संसारमा राजा रजौटाहरू कुनै बेला चाहिँ शक्तिशाली हुन्छन् र जब उनी शक्तिहीन हुन्छन् त्यसपछि फेरि चाहिँ उठेका छैनन् र ठुलै शक्तिले चाहिँ उनीहरूलाई आड भरोसा दियो भने जनताको पक्षमा पनि उनीहरूको रहेर देखाए भनेर भने त्यस्तो अवस्थामा छुट्टै कुरा हो, होइन भने उनीहरूको समाप्ति नै भएको छ। हस् मान्यज्यू, धन्यवाद। मान्यज्यू नमस्कार, स्वागत छ। नमस्कार। राष्ट्रिय सभाको सदस्य, हजुर। राष्ट्रिय सभालाई बेला बेलामा विभिन्न खालका प्रश्नहरू उठिरहन्छ। तपाईँहरू जस्तै मान्यज्यूले प्रश्न उठाइरहनुहुन्छ, यो प्रश्नलाई तपाईँले कसरी लिइरहनुहुन्छ? कस्तो किसिमको प्रश्न? राष्ट्रिय सभा भने त वृद्ध आश्रम हो, चुनाव हारेपछि सेटल गर्ने ठाउँ हो भनेर जसरी भनिन्छ नि, त्यो त नभनौँ। एकाधजना त्यस्तो परिवार चुनाव हारेको, तर हामीहरू त होइन, सबै छैनन् त्यस्तो। हामीहरू चुनाव नलडेका पऱ्यौँ, एकैपटक राष्ट्रिय सभामा लडेका पऱ्यौँ। तर प्रतिनिधि सभाबाट प्रत्यक्ष निर्वाचित भएर आएका मान्यज्यूले बेला बेला घोषपेच गरिरहनुहुन्छ नि यहाँहरूलाई। नै होइन, त्यो गलत गर्नुहुन्छ। सबैलाई होइन, कोही कोही प्रतिनिधि सभामा हारेर आएका होलान्, होइन त्यस्तो होलान्। त्यस्तो छ कि छैन राष्ट्रिय सभा? एकाधजना त होलान् त्यस्तो। एकाधजना मात्रै हुन्छन्? धेरै छैन। राष्ट्रिय सभाले गर्ने चाहिँ के हो खासमा? अझ जनता अझै पनि राष्ट्रिय सभा प्रतिनिधि सभा भनिरहँदा कन्फ्युजको अवस्था देखिन्छ कि कहिले काहीँ। राष्ट्रिय सभा संविधानमा अस्पष्ट उल्लेख छ, पढ्नु सबैको नि थाहा हुन्न। हामी त पढ्छौँ, हामी बुझ्छौँ, राष्ट्रिय तर अब सभाको तपाईँहरू जस्तै मान्यज्यू सुन्नुहोस्, राष्ट्रिय सभाको भूमिका के हो भन्ने कुरा त अस्पष्ट छ नि, त्यसलाई बुझे भइगयो नि। त्यति नै, त्योभन्दा बढी त हामीलाई छैन। जति अधिकार हामीलाई संविधानले दिएको त्यही नै भोग्ने हो हामीले। राष्ट्रिय सभा सदस्यको काम चाहिँ के हो मान्यज्यू खास? राष्ट्रिय सभाको सदस्यको काम त यहाँबाट पनि विधेयकहरू उत्पन्न हुन्छ, होइन? त्यसपछि प्रतिनिधि सभाबाट पनि आएको विधेयकलाई हामीले हेर्छौँ, होइन, जस्टिफाई गर्छौँ। त्यसपछि अब निर्माण विकासको काममा बढी भूमिका हामीलाई दिएको छैन। त्यो किन दिइएन? त्यसपछि जनतासँग जोडिने मौका नै पाइएन त तपाईँहरूको? हामीहरू त जनताको प्रतिनिधिको पनि प्रतिनिधि भयौँ नि, त्यसैले होला। जनताको प्रतिनिधि पनि प्रतिनिधि भनेको जनतासँग जोडिनु पर्दैन? जनताले जिताएका प्रतिनिधिसँग जोडिए, उहाँहरू पार्टीसँग जोडिए भयो। जनताको प्रतिनिधिको प्रतिनिधि भएको नाताले हामीले जनतासँग जोड्ने त भइगयो नि, त्यसै पनि जोड्यौँ नि। हामीले यो राष्ट्रिय सभाबाट कोसँग जोडिरहेछौँ त? आफूलाई जनतासँग त जोडिरहेछौँ, देशसँग जोडिरहेछौँ, जनतासँग जोडिरहेछौँ, होइन? त्यही त भूमिका हो हाम्रो। भनेको पार्टीका नेताहरूसँग जोडिनुपर्छ यसका लागि त भन्ने भाष्य छ नि। त्यो त दलगत व्यवस्थामा, जनतासँग जोडिनु पर्दैन। दलगत व्यवस्थामा त पार्टीसँग नजोडी हुँदैन। पार्टीसँग नजोडी हुन जनप्रतिनिधि बन्न सक्छ, न उसले टिकट प्राप्त गर्न सक्छ,
नवनिर्वाचित हुन सक्छ। पहिलो प्राथमिकतामा त त्यो दल परिहाल्छ नि, दलीय व्यवस्था त हो यो। जनताको जनप्रतिनिधि भने त जनताका लागि काम गर्ने होइन। त्यो त तर तपाईँहरू जनतासँग जोडिने मौका पाउनुहुन्न, त्यसपछि जनताका लागि के गरिदिनुहुन्छ? तपाईँले के भनेको निर्दलीय व्यवस्था भनेको हो र? तपाईँले निर्दलीय व्यवस्था खोज्नु भएको हो र? त्यो त होइन होला। त दलीय व्यवस्थामा त दलसँग जोडेर उसँग टिकट लिएर अनि नै जनतामा जाने हो। त्यो पहिलो त चाहिँ दल नै हो नि। होइन, राष्ट्रिय सभा भनेको अब चुनाव हार्ने, हारिसके पछाडि सेटल गर्ने भन्ने हो। होइन, त्यो गलत भाष्य निर्माण भइरहेको छ, त्यसो होइन। राष्ट्रिय सभामा डाइरेक्ट आएका हामीहरू हौँ, हामीले कुनै पनि प्रतिनिधि सभामा चुनाव लडेका छैनौँ। अनि कसरी भन्नुहुन्छ त्यो? दलमाथि कि देश र जनतामाथि माननीयजी? अलिक प्रश्न भयो। दलमाथि कि तपाईँहरूको लागि देश र जनता ठुलो? दल पनि त देशकै लागि हो, यो किन बुझ्नुहुन्न? होइन, माननीय भने त जनताका लागि भने पनि त देशैको लागि हो। दलले पनि देशकै, सुन्नु न, दलले पनि त देशकै अवधारणा बोकेको छ। जनताको हितमा काम गर्ने पहिलो दायित्व हो कि दलको हितमा? त्यो सोध्या त्यो कहाँ भनेको छु मैले के भनेको भने दलबाट टिकट लिएर ऊ चाहिँ निर्वाचनमा जान्छ, निर्वाचनमा ऊ हार्छ अथवा जित्छ र उसले जनताको लागि वर्क गर्छ, त्यही त हो नि। अब गभर्नरमा के त धारणा लु तपाईँहरू भन्नुहोस्? कस्तो गभर्नर नियुक्तिमा ढिलो भइरहेछ, यसमा तपाईँहरूको धारणा के हो त? लु बताइदिनुहोस्। हाम्रो धारणा पनि यो उचित भएन भन्ने हो। प्रश्न उचित भएन, उचित भएन, टाइममै नियुक्ति हुनु पर्थ्यो। अहिले त त्यही एकदम जुन ऐनमा भन्छ त्यो अनुसार हुन्थ्यो। यो चाहिँ जुन भइरहेको छ त्योलाई हामी पनि राम्रो मान्दैनौँ। तर किन हुन सकिरहेको छैन, किन भएन, के कारण भनिदिनु त? मान्छेलाई अझ बढी थाहा होला। त्यो तपाईँले पनि बुझ्नुभएकै होला, त्यो त तपाईँले पनि बुझ्नुभएकै होला होइन। किन यो गठबन्धनको सरकार छ होइन। अब गठबन्धनको सरकार भएको नाताले गठबन्धनका पनि आफ्ना केही बाध्यता र मजबुरीहरू हुन्छन् होइन। त्यही हो, अरू के भन्नु मैले भनेको। तर जे होस् यो ढिलाइ चाहिँ ठिक होइन भनेको। बिचौलियाले चलाइरहेको छ, बिचौलियाले चलाउँछ भनिरहँदा जो भाष्य भइरहेछ यो आज मैले 2.5-3 वर्ष भयो यो राष्ट्रिय सभा, मैले कुनै बिचौलियासँग मेरो भेटघाट पनि भएको छैन, बिचौलियासँग मेरो सम्पर्क पनि छैन, बिचौलियाले मैले चिनेको पनि छैन। प्रधानमन्त्रीसँगै भएपछि तर यो बिचौलिया सुन्नु न, यो बिचौलिया दलाल भन्ने शब्दहरू आइरहन्छ, म पनि यसको अर्थ बुझ्न सकिरहेको छैन। बेड समय पुग्यो भन्ने कुरा पनि आयो, त्यो पनि भन्नेले भनिरहेका छन्। महामन्त्रीले व्यक्तिले त्यो उनले गलत भनेका हुन्। भनेको बेडसम्म पुग्दैनन्? बिल्कुल होइन, के ढोकासम्म चाहिँ हुन्छन् भन्नु खोजे? गगनजीले जुन भन्नुभएको छ त्यो कुरा उनले गलत भन्नुभएको छ र त्यसको कुनै आधार छैन उहाँसँग। भनेको अब यो भैरवा एयरपोर्टको तपाईँले देख्नुभयो, भैँसी कुदिरहेको, भैँसी दौडाएको अवस्था, यसलाई कसरी हेर्नु भएको छ मान्ने? हेर्नुहोस् कस्तो छ भने अलिकति जस्तो पोखरे एयरपोर्टको कुरा गर्नुहोस्, त्यो कुनै निर्माण विकास गर्दाखेरि त्यसको फ्युचर के हुने भन्ने कुरामा निश्चित पनि ध्यान पुर्याउनु पर्छ। त्यो अलिकति ध्यान पनि पुगेन र बढ्दो राजनीतिकरणले गर्दा त्यस्तो हुन जान्छ जस्तो मलाई लाग्छ, त्यो गलत हो। अब अन्तिममा रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ। उहाँको विषयमा बाहिर जुन प्रकारको उहाँको पार्टीले मात्रै होइन, अहिले त सत्ता पक्षकै केही नेताहरूले प्रतिपक्षले जो प्रतिशोध भनिरहनु भएको छ। म एउटा तपाईँलाई कुरा भन्छु, रवि लामिछानेको केस अदालतमा पुगिसकेको छ होइन, त्यो त अदालतले नै निर्कुल गर्दा उनी चाहिँ गर्ला, उनी निर्दोष छन् कि दोषी छन् भन्ने मैले कसरी भन्ने होइन। अदालतीय प्रक्रिया त एउटा भयो, निर्दोष दोषको कुरो भएन, राज्यले गरेको व्यवहार, प्रहरी प्रशासनले गरेको व्यवहार। प्रहरी प्रशासनले के व्यवहार गरेको छ र? उहाँलाई आदेश भयो, उहाँ चाहिँ थुन्नु भयो, त्यो आदेश नभएर त उहाँ थुन्नु भएको छैन होइन। अर्को कुरा, अब अदालतमा केस पुगिसकेपछि कसरी भन्ने कि चाहिँ उहाँ दोषी हुन्छ कि निर्दोषी भनेर मैले त्यो विषय भएन। दोषी निर्दोषको कुरै होइन, सरकारले गरेको, राज्यले गरेको जुन व्यवहार छ, कुन व्यवहार प्रश्न भन्नुहोस् न। चितवनबाट रातारात त्यसरी लगेको उहाँको लयरलाई पनि जानकारी छैन, आफन्तलाई जानकारी छैन। त्यसमा प्रहरीले आफ्नो बिग्रेको छ, प्रेसर सुन्नुहोस् न, त्यसमा प्रहरीले आफ्नो स्पष्टीकरण दिइसक्यो नि। प्रहरीले त दिन्छ नि, अनि कसले दिने? मैले दिने स्पष्टीकरण मैले दिने होइन नि। सहकारी पीडितहरूलाई सहकारी पीडित न्याय दिनु पर्दैन? दिनुपर्छ, एकदम दिनुपर्छ। सहकारीको लागि कानुन पनि बन्नुपर्छ, उनलाई न्याय पनि दिनुपर्छ र दोषीहरूलाई दण्ड पनि दिनुपर्छ। प्रश्न धारणा त मैले व्यक्त पनि गरेको छु। त्यसो भए दियो त सरकारले, न्याय दियो। आज अर्धनग्न भएर महिलाहरू सडकमा छन्, माइती घरमा मान्नेज्यू, कहिले काहीँ त्यो लाज लाग्दैन तपाईँहरूलाई? मैले दिनु पर्दछ भन्दछु होइन, मैले दिने होइन न्याय। म एउटा राष्ट्रिय सभाको मेम्बर त न्याय दिने होइन नि, तर न्याय दिनुपर्छ। त्यस अनुसारका प्रस्तावहरू
कानुनहरू बन्दैछ। मानव अन्तिममा तपाईँहरू राष्ट्रिय सभा भनेको चाहिँ तपाईँहरू रेस्पेक्टेबल पर्सन हो, अभिभावक हो, रेस्पेक्टेबल पर्सन हो, प्रतिनिधि सभाको पनि अभिभावक हो। अनि तपाईँहरू कानुनी रूपमा कान किन निमोट्नु न, जुन कुरा चित्त बुझाएको जति सकेको हामीले निमोठिरहेका छौँ। हामीले हेर्नु, हामीले प्रष्ट आवाज पनि उठाइरहेका छौँ, भनिरहेका छौँ। तपाईँहरू त विधेयकै पढ्नुहुन्न, तपाईँहरू त केही पढ्नुहुन्न, सरासर हस्ताक्षर मात्रै गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई। यो विधेयक त हाम्रो चाहिँ आजको पनि विधेयक आयो एउटा होइन, त्यो विधेयक कहाँ गयो त ल भन्नुहोस् त मलाई। हाम्रो विधान शाखामा गयो कि गएन? अनि पनि नपढेर हामीले नगरेर विधान शाखाबाट पास गर्छौँ त? कस्तो मान्यज्यूहरूले त्यो आरोप तपाईँहरूलाई लगाइरहनुहुन्छ? त्यो गलत कुरा हो। विधान शाखामा आज भर्खरै यो विधेयक एउटा गएको छ, तपाईँ हेर्नुहोस् है, यो गयो नि, बुझ्नुभयो? यो संवैधानिक परिषद यो कहाँ गयो? हाम्रो राष्ट्रिय सभाको विधान शाखामा गयो गएन? संसदीय सहकारी संसदीय छानबिन समिति जो बन्यो त्यसका दोषी रवि लामिछाने मात्रै हुन् कि अरू पनि हुन्? 87 अर्ब कहिले आउँछ? हेर्नुहोस्, जीवी राई कहाँ छन्? म यसमा के भन्न सक्छु? अनि जीवी राई पनि दोषी होलान् होइन, रवि लामिछाने पनि दोषी हुन सक्छन् भोलि अदालतको नजरमा होइन। अहिले नै मैले निर्णय त गर्न सक्दिनँ को दोषी निर्दोषी म कसरी छुट्याउँ।